वाउ बफ फ्राई राइस वाट अ डेलिसियस आजको हाम्रो रेसिपी बफ फ्राई राइस वाउ हेलो गाइज हौवा दर्शन नमस्ते अधुरो किचनमा यहाँहरूलाई स्वागत छ गाइज आज चाहिँ मैले फ्राई राइस बनाउन लागिरहेको छु फ्राई राइस पनि बफ फ्राई राइस एकदमै मिठो हुन्छ मैले कसरी बनाउँछु हजुर हेर्दै जानु होला गाइज साह्रै टेस्टी हुन्छ मैले किनभने धेरैचोटि बनाएर खाइसकेको छु खुवाइसकेको छु घरमा त्यही भएर आज फेरि खाने सल्लाह भयो त्यसैले म बनाउन लागिरहेको छु गाइज हजुरहरू हेर्दै गर्नुहोला म बनाउँदै जान्छु है त गाइज म लागेँ मेरो अधुरो किचनतिर मेरो चुलातिर है त गाइज हजुर मैले बफ फ्राई राइसको लागि अलिकति बफ लिएको छु त्यसपछि मैले सबै सामानहरू चाहिँ काटेर राखेको छु अब के छ हजुरहरूलाई थाहा छ त्यही पनि मेरो भन्ने काम हो म भनिदिन्छु है त गाजर सानो सानो टुक्रा गरेर राखेको छु अनि हरियो प्याज छ अनि प्याज सानो टुक्रा गरेर चप गरेर राखेको छु अनि केराउ छ अनि यो चाहिँ सिमी हो अनि त्यसपछि सोया सस अनि यहाँ आधी केजी चामल छ है त गाइस अरू मसलाहरू चाहिँ म भरै हाल्दै जान्छु हजुरहरू हेर्दै जानु होला है त गाइज मेरो यहाँ पानी तातिँदैछ अब अलिकति मैले यसलाई यहाँ नुन हालिरहेको छु यो राइसको लागि चाहिँ मैले यो धोएर राखेको छु यो राइस हैन अब म यसलाई बिस्तारै यसलाई बोइल गर्छु गाइस मेरो भात पाक्दैछ है अब यो चाहिँ यसो छाम्नुपर्छ आधा करे करे भयो अब पाक्न आँट्यो है त गाइस त्यसमा पानी रहेछ के हो गाइस यो बफ पाक्यो अब म यसलाई सेपरेट गर्छु त्यसपछि अरू कुरो हाल्छु यही तेलमा अब मैले प्याज हालिदिन्छु त्यसपछि गाजर गाइस मैले अघि हजुरहरूलाई देखाउन बिर्सेछु क्याप्सिकम त्यसपछि केराउको दाना त्यसपछि सिमी अदुवा लसुनको पेस्ट
अब यो सब्जी पाकिसकेको छ गाइस। अब मैले यो प्याजको टुक्रा अलिकति हालिदिन्छु। अब यो बफ तारेर निकालेको अब यो सस हालिदिउँ। अब नुन आवश्यकता अनुसार। अब अलिकति ब्ल्याक पेपर, मरिचको धुलो, अब यो पाक्यो। अब म राइस हाल्छु गाइस। फ्राई राइस रेडी। बफ फ्राई राइस गाइस हाम्रो रेडी भइसक्यो। लु बस्नुहोस् अब खाम। लाएर के गर्नु अब के खाने? अन्डा बनाउने हो। हाफ के भन्छ पोच अन्डा बनाएर टक्कसँगले राखेर खानुपर्छ। गाइज यहाँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। गाइज हाम्रो भिडियो यहाँ हजुरहरूलाई मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला गाइज। हामी अर्को भिडियोमा भेटौँला। बाई बाई।